ठीक छ सर, अब खाना खाने टाइम भएको छ, अब एकैछिनमा अब खाना साना खाएर अनि अहिले रमाइलो गर्दै अब हामी निस्कने कार्यक्रम छ। अब दुई दिन यही रलिङमा हामी चाहिँ बास बस्यौँ। हाम्रो यात्रा अब शशी भगवान यात्रा अब लगभग अब हामी फिर्ता हुँदैछौँ। ठिक छ सर, रमाइलो है, रमाइलो छ। यो रलिङमालाई धेरै धन्यवाद छ, हामीलाई सहयोग गर्ने भाइ सञ्जयलाई। हाम्रो भाइ बहिनीहरू चाहिँ एकदम भलाली भएर चाहिँ प्रस्तुत भइरहेको छ, निकै रमाइलो भइरहेको छ। आज हाम्रो फिल्ड ट्रिपको शैक्षिक भ्रमणको तेस्रो दिनको पनि हामी पूर्णतया हामी सुरुवाती चरणमा छौँ। अब केही क्षणपछि हाम्रो खाना खाने कार्यक्रम हुन्छ र त्यसपछि हामी ढिलो नआएर है बिस्तारै प्रतिवेदन तयार गर्दै बिस्तारै हामी अब प्रस्थान गर्छौँ। धन्यवाद। हामी रलिङनाथ भगवान्को शैक्षिक भ्रमणमा आएका थियौँ र आज हाम्रो फर्किने दिन हो। अत्यन्तै सुन्दर छ, रमणीय छ मौसम। आज हामी जाँदैछौँ होइन, एकदम रमाइलो गरेर अब खाना खाइसकेपछि। ल हस् ल, आज हाम्रो शैक्षिक भ्रमणको तेस्रो दिन, हामी यहाँ कफी खाँदैछौँ। अब आज हामी सिमिकोटतर्फ लाग्छौँ। आज तीन दिन भइसक्यो हामी दुई रातसम्म यो रलिङ गुम्बामा बास बसेर, अब बिहान आज कफी खाने यहाँ कार्यक्रम भइरहेको छ। यसपछि हामी खाना यहीँ खाएर सिमकोटतर्फ लाग्छौँ। हिजो दिनभरि भएको त्यो शैक्षिक कार्यक्रम के भन्छ शैक्षिक भ्रमणमा मलाई प्रतिवेदन लगाउन के छ लेखाउन लगाउनु भएको साथी हामी अब हिजो भएको अब लगभग 7:30 हामी आएको थियौँ। 7:30 हामी के भन्छ हाम्रो स्कुलको प्रधान अध्यापक छ अनि हामी सबै विद्यार्थीहरूले यो ब्यानरसँग फोटो खिचेका थियौँ र हामी बाटोतिर लाग्यौँ। अनि 12:24 हामी तोर्पा भन्ने ठाउँमा हामी तोर्पा भन्ने माथि ठाउँमा हामी खाना खाएको थियौँ र बिचबिचमा पानी पनि पर्यो, पानीले हामीले डिस्टर्ब गर्यो र 12:57 खाना खाने ठाउँबाट अब सबै साथीहरूले सामान सामान बोकेर हामी हिँडेका थियौँ र खाना खाएर हामी हुटिकमा 1:20 हामी हुटिक भन्ने गाउँमा पुगेका थियौँ र त्यसको उचाइ चाहिँ 2100 मिटर थियो। हामी 1:30 हिमगिरी आधारभूत विद्यालय हामीले देखेका थियौँ। 1:44 लिमटाङ रलिङ गुम्बाका व्यवस्थापकको गाउँमा पुगेका थियौँ, टुम्जोङ लामाको गाउँ लिमटाङमा पुगेका थियौँ र के भन्छ 2 बजे हामी लिदिङ सुर्खा बन्ने डाँडामा हामी बिसा थियौँ र हाम्रो सरहरू पछाडि रहनु भएकोले हामी त्यहाँ के भन्छ करिब आधा घन्टासम्म हामी त्यहाँ बसेका थियौँ अनि त्यहाँ साथीहरूले फोटो सोटो खिच्ने जस्तो कार्यक्रम भयो त्यहाँ। अनि 2:23 त्यहाँ हामी त्यहाँ मिलिङ सुर्खा भन्ने डाँडो गएर हामी हिँडेका थियौँ अनि 2:49 चाहिँ हामी धारा खर्का भन्नेमा तल त्यो के भन्छ धारा उकालो चढिसकेपछि धारा खर्का भन्ने ठाउँमा हामी त्यहाँ हर्काले चौर जस्तोमा हामी आराम गरेका थियौँ अनि त्यहाँको चाहिँ अनि त्यहाँबाट हिँडेर हामी 3:40 तोक्रा भन्नेमा पुगेका थियौँ। त्यहाँ हामीले जुस सुस खाएका थियौँ। त्यहाँ त्यसको उचाइ रहेको छ 3,435 मिटर र 5:30 हामी के भन्छ रलिङ गुम्बामा पुगेका थियौँ र हाम्रो थकाइहरू सबै मिटेथ्यो। तलबाट आउँदाखेरि थकान जस्तो महसुस भएको थियो, यहाँ पुगेर अत्यन्तै रमणीय ठाउँ देख्दाखेरि अनि के भन्छ थकान थकान हामीले बिर्स्यौँ। अनि यहाँ रलिङ गुम्बाको त्यो उचाइ रहेको छ 38:45 मिटर। धन्यवाद।